सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म दुईजना बहिनी दिदी हामी चारजना मिलेर मुकब्याङ भिडियो बनाउन लागेका छौँ। यो फ्यान्टा अनि कोक यस्तो राखेर त्यहाँ नुडल्सहरू अनि यो भेज मोमो एप्पल स्याउ राखेर फ्राई मोमो अनि यो बफ मोमोहरू सबै हामीले आज दिनभरि लगाएर बनाएका छौँ र बनाएर अब चाहिँ हामी मुकब्याङ भिडियो बनाउनेछौँ गाइस। ल ठिक छ नि देखिन नि हल्का ल भयो अब स्टार्ट गरौँ। बोल सुरु गर्नेछौँ गाइस मुकब्याङ भिडियो। अब आफ्नो मनमा लागेको प्रश्नहरू सोध्दै हामी यो भिडियो गर्नेछौँ। प्रश्न चाहिँ पहिला दादाबाट हुन्छ। अब स्टार्ट हुन्छ। अब तपाईँ प्रश्न सोध्दै जानु। तपाईँले चाहिँ यहाँलाई सोध्नु, यहाँ तपाईँलाई सोध्नुहुन्छ, फेरि तपाईँले मलाई सोध्नु, म तपाईँलाई सोध्छु, फेरि तपाईँलाई सोध्नु, फेरि तपाईँलाई सोध्छु। यसरी गरेर हामी चाहिँ अगाडि बढ्नेछौँ। ए ल ल हुन्छ ल। पहिला तपाईँ दिदीलाई सोध्नु। खानेको बेला हुने यसो खाँदै सोध्दै गर्ने हो कि ए मिलाइहाल्छु कि मिलाउनु पर्ने कुराहरू। अब दादाले चाहिँ सोध्नु दिदी। ए फर्स्ट बाइट गाइस चेस मेरो आँखा देख्छ। फर्स्ट बाइट हजुरको गाउँ त्यहाँ हरि गाउँ हो। ए साकै दिदी पनि हुनुहुन्छ हजुरको मम्मी त्यहाँ हजुर होइन चेस के फर्स्ट बाइट गाइस फर्स्ट बाइट ए बुबापट्टिको ए हामीले पहिलोचोटि जानी नजानी गरिरहेका छौँ। अब यस्तै भइरहेछ। कति त भाइरल युट्युब च्यानल जस्तो को हेर्छ राखी होइन बिजनेस बेच्नु नानी दादाको होइन। तपाईँले भ्लगिङ गर्न कति वर्ष भयो? ए 2-3 महिना भएको छ। दन्जिना हजुर तिमीलाई थाइल्यान्ड किन मनपर्छ? थाइल्यान्ड मनपर्छ तिमीलाई? थाइल्यान्ड किन मनपर्छ? थाइल्यान्ड मनपर्छ तिमीलाई? किनभने म त्यहाँको ड्रामा बढी हेर्छु। द्याट्स राइट। तैँले कपाल फुल काटिदिया त्यो भएर म आफै काट्दा नि तर बिग्रेछ कि होइन। म कसरी काट्छु त्यति कसरी काटेछु। यो अघि मैले त्यो मोमो पकाउँदै गर्दा देखाएको थियो यो वाला मोमो अङ्कलले सुन्नु भएको थियो नि। दिदीले बनाउनु भएको कि हाम्रो दिदीले चाहिँ पहिला वेटरको काम गरेको थियो। अब आफ्नो वेटरको काम गरेको त्यही सेफको काम जानु हुँदैछ। जालाइको पछाडिपट्टि झ्याम्म पर्दैन कुर्सीबाट। यहाँ बनाएको मोमो कुन होला काम गर्नुभएको सेफको काम जानुभएको अरे यो कुरा नबुझा भने वेटरको काम गरेको सेफको काम जानुभएको रहेछ होला। सम्झिना हजुर भन्नुहोस् तिम्रो फ्युचरको प्लानिङ के छ? दिदी जाने अब के होला? दिदी उठाउन भने तपाईँ किन क्रिस्चियनमा आउनुहुन्न? म मेरो गाउँमा जस्तो क्रिस्चियनै मान्दैन गरिहाल्ने कोही हुनुहुन्न? यहाँ पुरा गाउँभरि हरियो दुईवटा त सेकेन्ड क्रिस्चियन। तिमीलाई स्कुल जान कतिको मन लाग्छ? क्यास स्कुल जान लाग्दैन होइन। आफ्नो फेभरेट च्याप्टर पढिरहेको छ भने चाहिँ जानु मन लाग्छ। कस्तो फेभरेट मतलब फेभरेट कस्तो हुन्छ? जस्तै म्याथहरूमा अब हुन्छ नि आफूलाई जानेको हिसाबहरू अब उहरू गरिरहेको छ भने चाहिँ कतिखेर गरेर गरौँला जस्तो टाइपको हुन्छ। आफूले केही जानेन गरेर हेर्ने भने चाहिँ मलाई स्कुल जानै मन लाग्छ। ए बहिनी यो कोकल फ्यान्टा त सकिएको बोतल लिएर एउटा पानीको पानी काम चलामा अब यो गिलासमा दादा बन्द। अनि तपाईँले यो 12 क्लियर गरेर के गर्नु मन छ? ब्याचलर पढ्नु मन छ। 12 पढ्दा अब हुन्छ नि कुनै केही गर्छु अनि पढ्छु भन्ने टाइपको। ब्याचलरमा त अन्त गर्नु होला कुनै अब केही त पढ्नु केही काम गर्नु सोचिरहेको छु। अहिले कम्प्युटर पढ्दा छु हाल फिलहालको लागि डिप्लोमा 8-9 महिनाको त्यही हो।
सन्जना तर तेरो फेभरेट सब्जेक्ट कुन हो लाग्दैन है धेरै ट्यालेन्टेड छु मैले बडो ट्यालेन्टेड मलाई इङ्ग्लिस विदेश जाने प्लान किन भनेको छु 12 बजे बहिनी अमे त रेन्ज दिनको पालो दिल बनाएको हो नि किनभने मलाई थाहा छ मैले नेपालमा जागिर पान्न नेपालमा जागिर पान्न पढेर केही गर्न मन छैन बहिनी पढेर विदेश जानु हुन्छ नपढ्ने पनि जान्छ अब रेन्ज दिन्छ चाहिँ दादालाई ल ए नि यता आउँछ होइन कि वर्किङमा त्यो चाहिँ यति नपढ्नु पनि जानु बोल्छन् 12 दिन गर्न पर्यो त्यसको लागि त विदेश जाने नै भाषी त मैले केही पढेर केही गर्न कोसिस गरे पनि त हुन्छ यस्तो केही जबहरू कोही कम्प्युटर ल्याङ्ग्वेज कोडिङहरू यस्तो सिकेर केही जे गरेरहरू हुन्छ बिजनेस म्यानेजमेन्ट सिकेर साइन्स पढेर पनि डाक्टर इन्जिनियर पाइलट बन्न सक्यो तिमीले केही प्लान छैन बनेपछि पाइलट बन्छु होला नत्र विदेश जान्छु राम्रो हो। एयर होस्टेस नत्र नि विदेश जान्छु सपना राम्रो देख्नुपर्छ पुरा होस् सानो होस् त्यस्तै छ नि ल बाडामा इन्डिया गएर मैले सानोमा के भन्दै थाहा छ के भन्थे अमेरिका जान्थाम अमेरिका गएर त्यहाँ अमेरिकाको प्यारेट सफा गर्ने भाडा नाच्ने पाए पनि गर्थेँ म त धनी बन्थ्यो होला भन्थेँ हुन्छ होइन अमेरिका जाने त साँच्चै भन्दा भइहाल्छ त्यहाँ त बच्चा जस्तो हुन्छ नि त होइन अन्त त्यही भएर बच्चा मात्रै भइगयो त्यो कुरा सुनेपछि अब ड्रिम सजाउन लगाइहाल्ने हुन्छ अन्त मेरो सानैबाट ड्रिम प्लेस दिदीले अब रेन्ज दिँदै दादालाई सोध्नु दिदीले तिमीले कुन कलेजमा पढ्थ्यौ मैले ज्ञान सिन्धुमा हजुरले के हो पढ्ने कतिमा कोही क्लास 12 खै खानाको पढ्नु है अनि तिमीले किन तिम्रो बहिनीले राम्रो तैँले आफ्नो बारे किन राम्रो हुन्छ त्यो अनि के किन राम्रो भन्नु पऱ्यो एक्सनसँग हुन्छ आम्म तँलाई किन राम्रो भन्दैन भनेपछि त्यसको बेहोरा गर्नु छैन क्या मसँग न्यु होइन मैले भने मान्दै नि जस्तो कि तपाईँको त भाइले रिस छ अर्को कुरा भन्छ म भाइलाई दिनु माटो गर्छु लाग्छ अब एउटा गतिले नभएको मान्छेले बेहोरा जस्तो मान्छेले बेहोरा गतिले नभएको देख्छ मैले यहाँलाई त देखिदिएर म तँलाई देख्दैन अब त्यो गतिलो छैन त नि अब आफूलाई ठुलोको त राम्रै देखिन्छ अरे क्या आफ्नो एजको म ठुलो छैन नि राम्रो मान्छु फुपाईलाई राम्रो मान्छु अब छैन हाम्रो क्लासमा सबै यसो भाइलाई म राम्रो मान्छु मेरो बहिनी मलाई तपाईँलाई खजाम लाग्छ मेरो बहिनी अनि यो र मेरो बहिनी जस्तो खतम यो दुनियाँमा कुनै छैन जस्तो लाग्छ मलाई थ्याङ्क यू सो मच फर यर सजेसन तिमीलाई छोरा तिमीलाई घर फ्यामिलीभरिमा सबभन्दा बढी बाहिर ल्याएर होइन दाइलाई होइन आफूले आफूलाई भन्न के मतलब के भन्नु लाग्यो घर फ्यामिलीमा सबभन्दा बढी रिस्कको देखेर उठ्छ भने भन् आफूलाई कहिले गर्छ है सधैँ होइन दादा मेरो मुड अफ भएको बेलामा मात्रै म सबैलाई नराम्रै देख्छु मुड अफ भएको बेलामा मुड अन भएको पनि सबैलाई राम्रो देख्छु यसो मुडमा डिपेन्ड गर्न लाग्यो भने मलाई खाँदै हुन्छ म बोल्दाखेरि त किन बिचमा बोल्ने क्या यसलाई नि मलाई एकदम राम्रो चिनेको छु बरु यसलाई यसको मम्मीलाई राम्रो चिन्दिनँ होला सुनाउ न अरू केही नानीहरू अब के छ म एकजना फेरि हजुर यत्रो कन्फिडेन्स छ फेरि फर्स्ट रिजल्टमा अब चाहिँ हेर्नु न यस्तो भविष्यवाणी गर्छ टर्ममा 2 लायो सेकेन्ड टर्ममा एउटा लायो अब लास्टमा 3 लाग्छ थर्ड टर्ममा 3 लाग्छ लास्टमा सबै गर्छ 15-20 मिनेट पछि 10 क्लास पाउँछ सन्जना तँलाई खाना कति हदसम्म मनपर्छ यतिसम्म कि जब म मर्छु नि मेरो वरिपरि फुल होइन मलाई खाना लाग्दैन म सुनेको त म मर्छु मेरो वरिपरि फुल होइन खाना लाग्दैन अरे के
अझमा तिमीले सबभन्दा धेरै हाइएस्ट खाना खाएको रेकर्ड के छ भनेर सुनाउ त मलाई। दादाले त अब एउटा पुरा परालसँगमा खाएर पराल बच्चामा पराल र पराल पहिला नै पराल के पराल म त देख्छु रेस्टुरेन्टको भाडमा होइन अलिक अलिक कम गर्छ खाना पहिला कति खान्थ्यो त्यो भन्नु न हाइएस्ट रेकर्ड चाहिँ हाइएस्ट यतिकै यसले नि यदि केही पायौँ भने मेरो सिर्जनाको सबैबाट खाइसक्छ यसले त्यति हो। अब हामी आफैबाट खाइ नसक्यो भने यसले चाहिँ सिर्जना मेरो भन्न चाहिँ यसलाई के छ होला रेकर्ड खान सक्ने क्षमता छ यसको। मेरो त्यही अघि नै मोमो राखेको पराठ थियो नि त्यो ठुलोवाला पराठ सानोवाला पराठ थियो हो त्यो दुई पराठ खाइदिएछु त्यो भएको मैले यसले देखायो एक खाइरहने हुँदाखेरि अनि पछि पछि फेरि खबर खाने त्यसपछि म लास्ट टाइम मात्रै मेरो वेट चेक गरेँ म 41 पुग्ला थिएँ अनि त्यसपछि मैले अलिक कम गरेँ खाना। अप्रित दाईको फोन आइदिएको रहेछ। अप्रित दाई तपाईँले भिडियो हेर्नुभयो भने साबी अहिले कति पर्सेन्ट मलाई खबर गर्ला त्यो अनुसारमा चाहिँ पढ्छु। गाई त्यहाँको नगर्नु न यो मात्र के जा हेर साथी जिताइ छैन के अघि बनाउने बेला पनि त्यही त बनाउने बेला पनि एउटा स्टार्टिङ भयो होइन हामीले जब बनाएर राख्यौँ त्यसको फर्स्ट प्राइस थियो हाम्रो यस्तो मिठो भएको थियो नमिठो पनि यस्तो मिठो भएको थियो अहिले मिठो मिठो भएन अहिले त यही भन्नु खोजे आएन क्या यही भन्नु खोजे अहिले काटेको त अनि ताता राख्ने आहा खाने हैन लास्टमा खाने हो त्यस्तो सादा लास्टमा खाने भिडियो बनाएर सबै कलेक्ट गरेर खाने भन्दै नि गरिस कलेक्ट गरेर बोसो छिकेछ जनतालाई पनि के भन के अगाडि हेर्ने मान्छेहरूलाई पनि जनता हेर्नुहोस् तपाईँले पनि मोमो खाँदाखेरि किमा रेडिमेड लिनु लानु भएको छ भने यो बोसो चाहिँ नलिनु होला नत्र यस्तै हुन्छ कस्तो हुन्छ अब त अघि न त स्टार्टिङमा गर्नु नि भित्रबाट यतिमा हाल्दा पनि बाहिरबाट पुरा उसो बेरिदिएर खाइदिँदा पनि कस्तो मिठो भएको थियो। अब त भित्रबाट यति धेरै मासु सोध्दै पनि पुरा पिठो पिठो मात्रै देख्छु मैले पनि तँलाई क्वेसन सोधेँ क्या तेरो मिल्ने साथीको नाम भन्न त मेरो मिल्ने साथीको नाम म त त्यसलाई प्रायः जस्तो के भन्छु काली फेरि हप्सी नाम को छ त्यो देख्नु भएको छ गाइस तपाईँहरूले त्यो को छ तपाईँले देख्नु भएको छ अंकित दाइ तपाईँ कहाँ हुनुहुन्छ कि आई मिस यु खाना आउनुहोस् ए चारजनामा सबभन्दा कालो मै मानिदिन्छु नि दाजु यता हुनुहुन्छ सबभन्दा कालो मै छु क्या सबभन्दा राम्रो पनि मै छु म कालो छु हल्का छुटेको कि अंकित दाइ तपाईँ आउनुहोस् कि तपाईँ कहाँ जानुभयो कि अंकित दाइ अरे ल सुन्नु न तिम्रो मिल्ने साथीको 5वटा राम्रो बानी भन्नु न त त्यो दर्शक बिनालाई पनि मिल्ने साथी बन्नुको पछाडि केही न केही रिजन छ त्यही रिजनहरू भन त्यही त काली भन्ने बेजनमा चाहिँ किन हामीले त्यहाँ राम्रो साथी भन्नु भन्नु राम्रो बानी छ कि 5वटा भने राम्रो राम्रो सरासर चिप्को लगाएर नाटकमा खाएर यसले पैसा कुलाइदिएको छु भने यसलाई माग्न अलिकति लाज लाग्छ त्यो चाहिँ एकदम राम्रो छ अनि अरू के छ यसले धेरै खान्नी मैले खान्छु त्यही भएर अनि अरू त छैन यसो बटा मैले खाइदिनु पाउँछु यसो बदा मैले खानु पाउँछु अनि अर्को यही बेला मलाई साथी बनाएर छु बुझ्यो होइन यही कुराले त प्रश्न पार्यो अब जे छ मनमा छ गर्नु देखाउनु छैन मलाई हो एउटा मैले तैँले सबभन्दा बढी मिस मैले कल गरेर छु नि सृजना मैले रोजिना यदि तैँले यो भिडियो हेर्दैछस् भने धेरै धेरै मिस रोजिना तिमी यदि वरिपरि छौ भने प्लिज सृजना रोजिना अनि अंकित दाइ किनभने खाना बुझिरहेछ तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया अब पछिसम्म त फालिसक्छ होला त्यही पनि रमेश दाइ किनभने धेरै मिस गरेको छु कान्छी फुपू पनि ल मैले पनि मेरो साथीहरूलाई मिस होइन मैले त एमबी काटेर दिन्छ पनि मिस गरेको छु मैले पनि गराएको छु बिकज जेन्सा तिमीहरूलाई म यो भिडियो सेयर गरिदिन्छु हेर्नु मलाई मिसिङ एभ्री भन्छु
तिमी गएर खाना जिताएको त्यही भएर मिसिङ गरेर यतिखेर यो राम्रो लागेको भयो कसैलाई मिसयुज गरिदिन्थ्यो यसले मलाई चाहिँ कोकोले मिसेर छ अङ्कित दाइ रमेश दाइ कान्छी फुपू साइरी फुपू रेजिना सिधा कुरा प्रष्ट विचार मलाई खान पाए ठिकै छ रोजिना फुलको याद आएको जेनिसा एन्डिका हामी कुरा गर्दैछौँ यहाँ मोबाइल हेरेर मिल्छ दादा मात्रै पप्पा एन्डिका निरज दाइ रघु दाइ स्नेहा दिदी स्नेहा दिदी तपाईँलाई धेरै धेरै माया काठमाडौँमा भए पनि काठमाडौँमा धेरै पढ्न भनेर जानु बाहिर राम्रोसँग पढ्नु होला हामी स्नेहा दिदी यो ब्लग हेर्नु भएको छ भने प्लिज नरुनु होला किनभने फेरि मलाई याद आयो उकानु मरियम तिमीलाई पनि है मलाई यो भिडियो सेयर गरिदिनु होला म मेरो साथीहरूले पढाइ धेरै कुराहरू नराख्नु धेरै खिचेर सृजना चाहिँ धेरै मैले चाहिँ मेन गरी अब साँच्चै नढाकेर भन्नु त मैले यतिखेर रोजिनालाई मिस गरेको छु मैले चाहिँ नदाजु भन्नुपर्दा सृजनालाई मिस गरेको छु सो सृजना म सृजना रोजिना दुईले गरेको छु सृजनाको नाम नै मेन्सन गरेँ कि त्यही मैले रोजिना मात्र भने तर होइन यसबार सृजना सबभन्दा पहिलो नाम त्यो नाम मैले दोस्रोमा मैले ल्याएँ दोस्रो मैले रोजिना ल्याएको थिएँ पनि त्यो नाम एकचोटि निकालेको छैन मैले सृजना भने नि त भर्खर तेरो र मेरो सेम हो होइन एक महिनामा के गर्छ एक महिनाले म तेरो दिदी हो एक महिनाले भए पनि तँलाई जेठी भएर म तेरो दिदी हो होइन यतिखेर तर म सँगमा पढ्नु पर्ने हो किन तेरो मेरो पढाइ अगाडि दिनु भयो म भन्नु मैले युकेजी पढाएन अनि त्यही भएर चाहिँ सो गाई त्यसको मेरो पढाइ म बाँकी भयो तल भयो हो नत्र त हाम्रो ठिकै हुन्थ्यो पढाइ यसले 15 वर्षमा यसो दिन्छु भने मैले 14 वर्षमा दिइहाल्छु 14 वर्षमा दिन्छु अनि 15 वर्षमा ठ्याक्कै मैले नर्सरी एलकेजी युकेजी पढेर ठ्याक्कै कस्तो सुन हाल के भयो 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 पुग्यो होला अगाडि भयो सुनाउनु पर्दैन गाई त्यही हो कुरा यति हो कि यसले मभन्दा एउटा क्लास बढी पढाएको छु त्यही भएर यतिखेर म यहाँ नत्र यसको मेरो स्टडी लेभल सेम हुन्थ्यो म 1 वर्ष हाम फाल्दी गएँ अब मेरो गाई अब त्यही हो तर दुःखको कुरा यही छ कि यसले हाम फालेर पनि यसो फुटाफुटा भएको छैन कि म 11 मा पढ्छु चालिसको भन्दा बढी राम्रो भयो होइन 10 मा पढ्छ 1 वर्षको मात्र ग्याप छ क्या रिजन सरकारी स्कुलमा गएँ म एक पढ्दा फेरि दुई ठ्याक्कै नर्सरीमा पढेँ म 2 मा अब सरकारी स्कुल त भयो न एलकेजी न युकेजी डाइरेक्ट एक क्लासमा म छैनबाट सरकारी पढाएको थिएँ त म 10 दिइसक्थेँ मैले नट पिजी नर्सरी एलकेजी युकेजी 1 मतलब प्ले ग्रुप पनि पढ्यो त कति आम थियो फेरि तर प्लास्टिक सर्जरी कहाँबाट गरे कहिले कसै चाहिँ हेल्प गर्छ त्यही हो कहिले कसै सबै अब अरू तर अब तपाईँ भन्नु न राम्रो तेरो राम्रो बानी दिनदिनै बस्नु पर्छस् आएको अपोजिट सधैँ प्रार्थना गर्दाखेरि एकदम होइन आँखा नखोलिकन पुरै रेकर्डै छैन अनि कान राम्रोसँग सुन्दैनस् कान बिग्रेर नसुन्या कि मोबाइल हेरेर सुन्या त्यो नसुन्या त्यो मैले थाहा पान्न यसो 20 घन्टा तरेको मलाई सुन्छु चाहिँ अरू यिनी कुराहरू एकदम राम्रो लाग्छ मलाई यसको बानी अपोजिट गाइस अपोजिट अनि एउटा त राम्रो भन्नु न के छ राम्रो भन्नलाई तैँले जाँदा मोबाइल छोड्दैन त्यसले बुढीको हातबाट एकदम गेल खान्छ अपोजिट कुरा के छ अपोजिट मतलब त गर्नुपर्छ क्या भनेर म तिमी त्यसो तपाईँ मात्रै गर्नु चाहिँ गाइस होइन हो साँच्चै म त्यस्तो गर्दैन त यहाँ चाहिँ गर्नु चाहिँ त्यति साह्रो गर्दैन है भयो त भन्दाखेरि अनि त्यति साह्रो गर्नु हेडबाट जानु भने 2 घन्टा कुद्नुपर्छ भने खान्छ क्या पुग्दैले तर सन्जना जति त कोही गर्दैन म यति सुतैली यो म्याटरमा चुप लागेको छु भने आफू जस्तो अस्ति म त के यो म्याटरमा किन चुप लागेको छु आउने दिक पटक पटक बोलेको छु यो म्याटरमा भने चुप लागेको छु भने पकाउने बेला लाइन टोइलेट गइदिनु भने मैले तयार पकाएर नि खाएर नि भाडा बाँधेर म लगेर जान्छु खाँदै हो बाहिर बसेपछि हेरिदिनु कि त्यो बेरमा टोइलेटमा त्यस्तो गरा चाहिँ बसेर मोबाइल हेर्छु मैले
भान्सामा दल यहाँ हाम्रो यो टिमभरमा सबभन्दा ढिलो उठ्ने यही छिन् यो कति बजी उठ्छु 9 बजे 10 बजे तनी म त साँच्चै होइन म झुट बोलेन म धेरै भने 7 बजीसम्म सुत्छु न त्योभन्दा उता सुत्दै सक्दैन मैले हदै सुते 8 बजीसम्म त्योभन्दा बढी सुत्नु सक्दैन दिदी यो चाहिँ 10 बजीसम्म सुत्दैन दिदी ने कति बेलासम्म सुत्नुहुन्छ उठ्याल्नुहुन्छ होला नि यहाँ धेरै होइन यहाँ अलि प्रायः जस्तो नै नभनौँ प्रायः जस्तोमा हल्का हल्का प्रायः जस्तो यहाँ म प्रायः जस्तोभन्दा हल्का हल्का कम म बिहान क्लास जान्छु नि 5 बजे 5:55मा कि 6 बजी बोलाइदिन्छु घरबाट म तिमीभन्दा अगाडि उठ्छु यहाँ म ट्युसनबाट फर्किँदाखेरिसम्म सुतिरहनु हुन्थ्यो ओइ म बिहान क्लास जान्न क्लास हुनुभन्दा पहिला क्लास हुनुभन्दा पहिला क्लास सुरु भइसक्यो त यहाँ होइन साथै झिनावर भन्ने एउटा कुरा चाहिँ यो टिमभरमा चाहिँ सबभन्दा पहिला उठ्ने चाहिँ मनै रहेछ ए बहिनी कति बजी उठ्छस् त मेरो कुरा सुनेको छस् कि नै कति बजी सुत्छु थाहा छ उठ्छु थाहा छ कि नै तँलाई म चाहिँ होस्टेलमा चाहिँ 5 बजी उठाएर होइन म आजकल घरमा बस्ने बेलामा चाहिँ जाने मतलब ढिलो उठ्छु उठेर के गरेको छु भन्दा बडा चुप पछि होइन यिनका छिटो उठा भने उठेर नि के गर्ने र हुन्छ हुन्छ साँच्चै चाहिँ झुट बोलेन कि बिहान उठेर म पैसा लाउँछु मतलब फुपले बनाले म पैसा लाउँछु फुपले म बनाले फुप पैसा लाउनुहुन्छ घरमा भाग्यो भने चाहिँ म साँच्चै मेरो डेली काम हो अनि अहिले होस्टेलमा भएछ भने चाहिँ साँझ 11 बजी सुत्नुपर्छ बिहान 5:30सम्म चाहिँ उठिसक्नुपर्छ सर ढोका हान्न आउनुहुन्छ अन्त उठेर त्यसलाई छिटो भन्छस् म 4 बजी उठ्छु तिनीहरूको भन्दा त छिटै त हो नि होइन म नि उठ्छु है साथी म फर्स्ट फ्राइडे यिनीले सधैँ उठेर हुँदैन म क्लास जान सधैँ दिन्छु बाहिर बसिया हुँदैन हुन त खरले उठ्नुहुन्छ नि त ए बहिनी रहरले उठ्छु कि म 4 बजी गर्न उठ्ने पनि आफ्नो 4 बजीतिर पुरा मस्त सपनाको दुनियाँ भुल्न गएको छ त मलाई हुन्छ होइन बिहान सबैको अब आफ्नो रुटिन हुन्छ नि बहिनी अहिले 2 गिलास त्यो त सो फाइनली गाइस हाम्रो मुखम चाहिँ पुरा भएको छ हामी पुरै खाइन्छ अब त्यो एउटा चाहिँ खानुपर्छ त खान्छु म सो हाम्रो रेजी दिदीको एउटा आफ्नोलाई लागेको नराम्रो भन्ने होइन र मलाई पढ्नु मन लाग्दैन त्यो त सबैको कमन हो कि दिदी कमन हो होइन यो त म साथी हार्नु नराम्रो नि तर भन्दैन भन ल कि अब अघिबाट पत्र गरेर राखिस् ल नि त मेरो नि हिँड्नु सकिन्न kill this in अर्पणाको माउथ मैले मुखबाङ इन गरेर सो गाइस हामी चाहिँ यतिखेर चाहिँ मुखबाङलाई चाहिँ गरेर आएको छौँ अब यिनी माया पाउँछौँ र यसलाई राखी गर्न चाहिँ हामी अर्को पार्टमा जान्छौँ ल गाइस अहिले मुखबाङलाई हामी चाहिँ राख्नेछौँ गाइस यो इन्टरटेनमेन्टको रूपमा लिएर तपाईँहरूले इन्जोय गर्दै हेर्न सक्नुहुन्छ